ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परिमृत्यु भएकाहरूको सम्झनामा सोमबार घुन्सा स्मृति दिवस मनाइएको छ। 2063 साल असोज 7 गते जैविक विविधता सम्बन्धी कार्यक्रममा भाग लिएर काठमाडौँ फर्कने क्रममा तत्कालीन वन राज्यमन्त्री गोपाल राई, उहाँकी धर्मपत्नी मीना राई, वन सचिव डाक्टर दामोदर पराजुली, वरिष्ठ भूगोलविद डाक्टर हर्क गुरुङ सहित 24 जनाको निधन भएको थियो। यो दिनलाई घुन्सा स्मृति दिवस तथा राष्ट्रिय संरक्षण दिवसका रूपमा मनाउने गरिएको छ। स्मृति दिवसका अवसरमा काठमाडौँको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारकमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको थियो। राष्ट्रिय शहीद तथा शान्ति पार्कमा घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएकाहरूको तस्विर सहितको स्मारक बनाइएको छ।